अब यो तपाईको प्रश्न कस्तो भने बुद्ध धर्ममा स्वर्ग नरक यो सबै मान्छ हैन किनभने यो जबसम्म हामी मुक्ति हुँदैन तबसम्म हामी यो चक्रमा घुमिरहन्छ मुक्ति भएपछि पनि यो चक्र रोकिन्छ हैन रोकिन्छ अब विश्वासको कुरा आउँछ विश्वास त अब अहिले तपाईले भनेको कुरा सही पनि हो म त देख्दिन थाहा पाउँदिन अनि कसरी विश्वास गर्ने हैन तर के भन्छ भने त्यो बारेमा भन्यो मलाई विश्वासै लाग्दैन भने पनि खुला चित्त त राख्न सक्छु किनभने मलाई छैन भने पनि थाहा छैन नि हो कि न छ भने थाहा छैन भने छैन भने पनि थाहा छैन मलाई हैन त्यसै खुला चित्त राख्ने अर्को सेकेन्ड के भने भगवान बुद्ध र उहाँको समयदेखि हजारौं हजारौं महासिद्धहरूले जाने र आउने गर्थे हैन र उहाँहरूले छ हैन स्वर्ग आदि छ नरक आदि छ भनेर भन्नु भएको छ जस्तै कि आज हामीले साइन्सको कति कुराहरु त हामीलाई थाहा छैन नि हैन अणुबाट बनेको भन्छ अणु देख्छ र हामीले अणु त हामी देख्दैन देखाए पनि छैन के आधार भन्दाखेरि साइन्टिस्टहरूले साइन्टिस्टमा आधार भएर हामी मान्छौं हैन त्यस्तै किसिमको हामीले बुद्ध उहाँका पछिका लाखौं लाखौं त्यस्तै ज्ञान प्राप्त भएका महासिद्धहरू ले पनि हो यो ठीक हो भनेको आधारमा साइन्टिस्टहरूले भनेको माने जस्तै हामी मान्न सक्छौँ हैन अब अहिले त मैले देख हामीले देख्न सक्दैन तर हामीले पनि राम्ररी ध्यान गर्यो भने ध्यान राम्ररी ध्यान गर्यो भने एउटा तहमा पुग्यो भने आफ्नो पूर्व पहिलेको जन्म पूर्व जन्मको पनि सम्झनाहरू सबै आउन सक्छ हैन र त्यसैकारण त्यो आधारमा हामी मान्न सक्छौँ हैन भन्ने भन्न सक्छौँ